यस्तो भयो अब टिकटकले पैसा कमाउने यस्तो भयो उनीहरूलाई कन्टेन्ट चाहिने भयो अनि कन्टेन्ट चाहिएपछि अनि जहाँ पनि पुग्दाउँछ उनीहरू अनि त्यो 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 हेर्नु न त्यो बोल्दै नआउनेहरू के भन्ने अनि भ्युज फेरि त्यस्तो त्यस्तो हुँदा हेर्छ क्या मान्छेले अनि युट्युबको त कस्तो हुन्छ भने एक 1 मिलियन भ्यू गयो भने त्यसको पनि सिस्टम हुन्छ क्या 1 मिलियन भ्यू गरे बापत कति पाउँछ कति पैसा पाउँछ भन्ने कुरो हुन्छ क्या अनि तिनीहरूले अनि कहाँ कहाँ अनि त्यो काठमाडौँको मान्छे पूर्वतिर पुगिरहेको हुन्छ पूर्वको मान्छे पश्चिम पुगिरहेको हुन्छ अनि अनि मजाले बोल्छ क्या एकदम रुन रुन आफै रुने जस्तो बोल्छ क्या त्यो हुन्छ नि भन्दा थाहा पऱ्यो तसबिन भनेर भन्छ नि त्यस्तो हो क्या यो सबै पैसा कमाउने मिलोमिसो हो क्या अनि घरतिर फोन हुँदैछ अनि छोराछोरी सबै सन्चै हुनु पऱ्यो नि त है घर नजिकै हो तपाईँको श्रीमती माइती माइत फेसबुक अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो फेसबुकमा कसरी भेट्नुभयो पहिला ए कति महिना कति वर्ष कति महिनाको फेसबुकको कुरो कसरी बिहे भएको लामै भएछ नि ए ठिक हो तपाईँ काठमाडौँमा पहिला काम गर्नुहुन्थ्यो कति वर्ष बस्नु काठमाडौँमा काठमाडौँ ठिकै थियो होला नि है काठमाडौँ ठिकै थियो होला बिहे गरेर पछि मात्रै काठमाडौँ बस्नुभयो कि बिहेभन्दा अगाडि नै अनि पछि त्यहाँबाट छोडेर बिहे गर्नुभएको कि छोडेर पनि फेरि आफ्नो श्रीमतीलाई कहाँबाट कुन ठाउँबाट भएको विदेश विदेश ए साउदी गएर नै तपाईँ आउनुभएको फेरि ए के थियो काम यस्तै होटेलमा त्यो माथि रुम रुम जाने ए त्यहाँ किन छोड्नु भयो त लकडाउन धेरै बिगार्यो है सोली अनि तपाईँहरू चाहिँ जानु भएन टिकट अनि कसरी पछि क्यान्सल भयो त्यसको अनि जुन बेला तपाईँ जान खोज्नु भएको थियो त्यो बेलामा टिकट भएन भने अर्को अर्कोचोटिमा त्यो त्यसलाई फेर्न मिल्दैन चेन्ज गर्न मिल्दैन नमिल्ने छ अनि कम्पनीले भनेर टिकट आफै कार्ड जाँदा भइदियो भने त हुन्थ्यो नि त अनि आइडी कम थियो ए भिजा गाह्रो भएछ नि पुरानो थियो है सबैको जानेको थाहा भएको आइडीको दिँदैछ त्यसले आफ्नो टिकट काटेको थियो कि फेरि